namaste, welcome or welcome back to my channel. If you are watching me the first time, hi, I am Ishuka, right? So guys, today I am doing mukbang videos. अनि mukbang को लागि चाहिँ मसँग छ buff chowmein अनि यहाँ छ mango juice. So guys, without delay म चाहिँ अब मेरो mukbang भिडियो स्टार्ट गर्न चाहन्छु. अनि त्यही हो, तपाईहरु पनि केही खानेकुरा लिएर बस्नुस् अनि मैसँग खानु सँगै मज्जा हुन्छ. है मेरो भिडियो फर्स्ट देखि लास्टसम्म हेर्दिनु होला. And if मन पर्यो भने do like, share and don't forget to subscribe my channel. Now I will start to eat. First bite for you guys. Yummy guys. Babsu kiti. गाइस यो मेरो बेलुकाको खाना हो है. बेलुकाको खाना मैले नखाइकन यो चाउमिन खाइरहेको छु. जहिले टिस्यु पेपर ल्याउन बिर्सिन्छु हौ. कस्तो भोक लागेर त मिठो भयो. मजा भयो गाइज. मलाई भिडियो कति धेरै बनाउन मन लाग्छ. त्यही एकदमै इन्ट्रेस्टेड हो. त्यही इन्ट्रेस्ट भएकोले गर्दा नै मैले युट्युब च्यानल खोलेको. तर हुन्छ नि के बनाउने हुन्छ क्या. कन्टेन्ट नै आउँदैन क्या दिमागमा. अनि त्यतिकै हुन्छ. यस्तै खाएको भिडियोहरू बनायो. Tak duho. Sukulde.
अहिलेसम्म मलाई जो सपोर्ट गर्नुभएको छ, मेरो भिडियोलाई लाइक गर्नुभएको छ, प्लिज दाइ दिदी साथीभाइ दिदी बहिनीहरू सबैले सजेस्ट गरिदिनु होला ल, के भिडियो बनाउनु, मेरो च्यानललाई ग्रो गराउनको लागि यो गर त्यो गर भनेर मलाई मेसेज गरिदिनु होला। कतिले त गरि पनि रहनु भएको हुन्छ, त्यही पनि सबैलाई भन्न चाहन्छु केही सजेस्ट गरिदिनु होला, अनि म त्यस्तै भिडियो बनाउने छु। Last bite, guys. Finished. This one also finished, guys. सबै खाइसक्यो। सो गाइस, माई मुकब्याङ भिडियो इज डन। अनि आजको भिडियो त्यस्तो राम्रो भएन जस्तो लाग्यो मलाई। अब जस्तै भए पनि राम्रो मानेर हेरिदिनु होला। अनि फर्स्टदेखि लास्टसम्म हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने प्लिज डु लाइक, शेयर, कमेन्ट एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। अनि प्लिज हिट द बेल आइकन एज वेल। त्यही हो गाइस, आज अब म यतिमै मेरो भिडियो इन्ड गर्छु। सी यु नेक्स्ट भिडियो भेरी सुन। बाई बाई, टेक केयर।